माननीय सदस्यहरू, अब म मत विभाजन घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 232 रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत रहे परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ, तर नेपाल समृद्ध होस्, कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन, त्यस्तै जस्तो लाग्यो। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज झुटमुट बोलेर उत्तेजनात्मक कुरा गरेर अहिले यस्तो असहज स्थितिबाट COVID-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला देशमा तनाव बढाउने, फेरि एकचोटि अनेक दोस्रो लहर जो अझ तीव्र गतिमा अझ भयावह रूपमा कलहतिर देशलाई लाने परिस्थिति होइन। मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ, मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ, त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो, मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारे, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिङ्गाको साङ्लो हुँदैन, मखीको साङ्लो हुँदैन, माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ, त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले केही केही आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ, मारिएका शहीदलाई आँप झरेका, चारवटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ, मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई दुईवटा चारवटा आँप झरेको भनेर कसैले भन्दैन होला सायद, मैले भन्ने प्रश्नै उठ्दैन, कसरी त्यस्तो भन्न सके, तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो, त्यति बेला केही मान्छेहरूले यस्तो गरे, उत्तेजनाको राजनीति शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने, यस्तो उत्तेजनाको राजनीति अनेक काण्डहरू भए,
म त्यता जान चाहन्छु। हामीले राष्ट्रिय राजनीतिलाई आवेश उत्तेजना प्रतिशोधको राजनीति होइन, झुट जाल जेल र प्रपञ्चको राजनीति होइन, सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ, विकसित होस्, आधुनिक होस् नेपाल। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ, अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यस कारण यस्तो कुरामा चित्त नदुखाउँ। कुनै कसैको बसोबास कुनै भागमा हुनसक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन, देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरिलिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता घृणा फैलाउने होइन। मैले अघि नै भने आवश्यक सुधारहरू गर्दै जाउँ, संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ, सुधार गरौँ, संशोधन गर्नु छ भने गरौँ, त्यो पनि मैले राखेको छु। म धेरै कुराहरू त्यति भनिरहनु आवश्यक ठान्दिनँ, तर मिथ्या राजनीति नगरौँ, देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनुपर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। सुनकोशी मरिन डाइभर्सन, त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ, असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने, त्यस काममा सरकार लागेको छ। त्यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। हामीले एउटा समृद्धितर्फको अभियान मजाकको विषय होइन, तुक्का मिलाउने विषय होइन यो, तर समृद्धितर्फको अभियानलाई हामीले साझा अभियानको रूपमा आज अगाडि बढाउन सक्नुपर्छ। एकजना मित्रले लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध लडाइँकै मैदानमा हुनुहुन्थ्यो, क्यार हामी सम्झाउँदै थियौँ लोकतन्त्रका लागि सहमत हुनुहोस् आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ, धन्यवाद भन्न चाहन्छु। संविधान सुरक्षित छ भनेर सोध्नुभएको छ, संविधान कसरी असुरक्षित हुने? अब संशोधन आवश्यक, संशोधन गर्दा असुरक्षित हुँदैन, मैले भनेको त्यत्तै छु। आवश्यक परेका ठाउँमा यस देशलाई मिलाएर लानका लागि, यस देशका जनताका समस्या, माग, चाहना, इच्छा, आकाङ्क्षा र विकासका आवश्यकतालाई सम्बोधन गर्नका लागि संविधानमा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ, तर संविधान मिचिँदैन, मिच्न हुँदैन, संविधानको कार्यान्वयन गर्नुपर्छ संवैधानिक ढङ्गले। साथीहरूले के भनेको यो बुझ्ने कुरा, नेपाली जनताले बुझ्ने कुरा अलिक आएन, मार्ग प्रशस्त गरिदिनु पर्यो भन्नुभयो। कसो गर्दा चाहिँ हुने? अब आज यहाँ कुरा आयो, तपाईँलाई यस सदनले विश्वास दिँदैन भनेर, मलाई त्यस्तो लाग्दैन, तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि
लायो कहिले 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 देशको आवश्यकता एकातिर हुन्छ र गणित संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छ। देशको आवश्यकता र संसदीय गणितका बिचमा फरक पर्छ र चुनाव हुँदा लोकतन्त्र पनि खतरामा पर्दैन, संविधान पनि खतरामा पर्दैन। त्यसो भए त बेलायतमा अस्ति पर्यो, इजरायलमा अहिले परिराखेको छ, बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनु, संसद विघटन भयो। बेलायतमा लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र समाप्त भयो, हाम्रो हत्या भयो, हत्या गरिदियो, बोरिस एल्सिमले कोही रुँदै कराउँदै हिँडेन, चुनावमा गए, नेपालको सबै क्षेत्र फेरि चुनावबाट छानिएर आए। यस्तो प्रक्रियाहरू हुन्छ लोकतन्त्रमा। वर्षा ढिलो भयो भने अब डेढ वर्षमा त चुनाव हुनुपर्छ, अब डेढ वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले संविधानले हाम्रो हत्या गरे हो त त्यो? त्यसो गर्दा हत्या भयो, त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। अब आज साथीहरूले भन्नुभयो संविधान बनाउँदाको मर्म सम्झिनु भयो, संविधान बनाउँदाको मर्म अनुसार पाँचै वर्ष चल्नुपर्छ भन्ने, त ठिक छ, पाँच वर्ष चलाउन त, मैले भोट मागेको छु त विश्वासको मत, चलाउँ भनिराखेको छु त। पाँचै वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले, किन राजीनामा नदिएको भन्दा पाँचै वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो, कुरो एउटै छ, पाँचै वर्ष चलाउँ। पटक पटक अस्थिरता ननिम्थ्यौँ, स्थिरता दिउँ, पाँचै वर्ष चलाउँ, मत दिनुहोस्, मिलेर काम गरौँ, मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ, ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिइ नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, उनी अर्कालाई अब्जस लाउने, अनि भिरका टाउकाबाट उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। तपाईँ डेलमा गएर उँधो हाम नफालेसम्म गुरुत्वाकर्षणले तान्या त थिएन नि, गुरुत्वाकर्षणले त्यति बेर तान्छ, यहाँ डेलबाट गएर उतापट्टि हाम फालेपछि। हाम नफालौँ, विश्वासको मत दिउँ, स्थिरताको पक्षमा काम गरौँ। भाषा एउटा, कामहरूको व्यवहार एउटा, कुराहरूको नगरौँ। त्यसकारण संसदको स्थायित्वका लागि मुद्दा लडेर फिर्ता ल्याएको संसद बचाउँ न, बचाउँ, भोट दिउँ। एउटै प्रधानमन्त्री रहोस् भनेर दुई वर्ष त अविश्वासै राख्न नपाउने व्यवस्था गरिएको छ, ठिक भन्नु, संसदले त्यो व्यवस्था गरिएको छ। मैले समस्या भनेछु, त्यसलाई फेल खुवाइदिउँ न त, समस्या भनेछु मैले, फेल खुवाइदिउँ, भोट दिउँ, समस्या भनेको फिर्ता लिन्छु, भोट दिउँ न त। तर पत्रकार बुद्धिजीवी अनि काम चाहिँ उही भएपछि म गरौँ के? खोपको व्यवस्था अगाडि नै गर्नु पर्थ्यो भन्नुभयो, यो के भनेको? कोभिड लाग्नभन्दा अगाडि कि खोप बन्नभन्दा अगाडि कि कहिले गर्नु पर्थ्यो? खोप त हामीले खोप बनाउन सक्ने अवस्था थिएन, अर्कोले खोप लगाउँदा, अघि नै मैले भने दक्षिण एसियामा भारतभन्दा पछि दोस्रो देश हामी हौ जसले खोप सुरु गर्यो, हामी नै हौ दोस्रो देश जसले खोप सुरु गर्यो। अनि त्योभन्दा अगाडि कहिले गर्नु पर्थ्यो? भारतले आफू लगाउन थाल्ने बित्तिकै हामीले गऱ्यौँ। अहिलेसम्म भारतबाट हामीले 10 लाख सहायतामा प्राप्त गऱ्यौँ, चिनबाट हामीले 8 लाख सहायतामा प्राप्त गऱ्यौँ, 20 लाख हामीले $4 दरले किन्यौँ। यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिद्या हो, यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। छ भन्नुहुन्छ तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त,
$4 भन्दा बढी यो त इन्टरनेसनल्ली जाहेर भएको मूल्य होला नि, इन्टरनेसनल्ली थाहा भएको मूल्य होला नि, ग्लोबल्ली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि, त्यो कहाँनिर सरकारले चाहिँ त्यसमा गर्यो। अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ। हामीले जम्मा 20 लाख डोज खरिद गरेका छौँ, जम्मा 2 पल्ट गरेर ल्याउँदैछौँ, $4 दरले किनेका छौँ, यो सार्वजनिक छ, अरू किनेको छैन। अब आएको आउन ढिला भएको चाहिँ व्यापारीहरूको कमिसनखोरहरूको यहाँ यसबारे मलाई जानकारी भएन, जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारवाही गर्छु मैले। अहिले 3,000+ बेड आइसियु भएको छ, निर्माण गरिएको छ, यसबिचमा 1,700 आइसियु थप गरिएको 3,000 मध्ये, सरकारले केही पनि गरेन भन्नुहुन्छ। एचडियु भनेको हाई डिपेन्डेन्सी युनिट, सिसियु भने जस्तो क्रिटिकल केयर युनिट भने जस्तो 2,000 बेड छ, त्यसमा 1,800 अहिले फङ्सनल छ, यो पुरै नयाँ स्थापना गरिएको, पहिले थिएन, सरकारले केही पनि गरेन हाम्रो जस्तो देशमा। भेन्टिलेटर्स 1,100 छ, जसमध्ये 550 अहिले व्यवस्था गरियो, अनि फेरि सरकारले केही पनि गरेन। देशमा टोटल बेडको संख्या 27,000+ छ, 27,000+, विभिन्न पालिका स्तरमा 1,500 बेडहरू छन्, जसमा जसलाई मिलाएर 27,500 बेडहरू देशमा छन्, जसमध्ये सरकारी बेड मात्रै 16,000 संख्यामा छन्। हाल करिब 8,000 बेडमा मात्रै बिरामी अस्पतालमा छन्। त्यसकारण बेडको एकातिर बिरामी एकातिर अस्पताल भइराखेको स्थिति, कहीँ अलिकति चापाचाप भएको होला, कहीँ नपुगेको होला। हामी नयाँ बेडहरू स्थापना गरिराखेका छौँ, वीर हस्पिटलमा 500 बेड, एम्स नयाँ बनेको बिल्डिङमा गरिराखेका छौँ, यहाँ उसमा गरिराखेका छौँ, आर्मीकोमा गरिराखेका छौँ, यो महाङकालमा, त्यसै गरी अरू ठाउँहरूमा गरिराखेका छौँ, र विभिन्न ठाउँमा नयाँ नयाँ गरिराखेका छौँ। त्यसर्थ यो कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ, अनि अनुदान लिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति, आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो मान्छेहरूको। अर्को मलाई आरोप आयो, धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त, म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन, अनि त्यो त बाहिरैबाट देखिन्छ त हौ तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरैबाट खिचिया थियो। धरारा बनेको छैन भन्ने जो जो मान्यज्यूहरूलाई लाग्छ, भोलि जानुहोस् र धरारा चढ्नुहोस्, कृपया यो कुरा सुनेर भ्रम नपर्नुहोस् है, धरारा बनेकै छैन भन्ने होइन, बनाएको छ। त्यसको 2 पार्ट छ, कार पार्किङको सेक्सन अर्को छ, गार्डनको सेक्सन अर्को छ, त्यो गार्डन कार पार्किङ आदि इत्यादि बेग्लै कुरा हो, त्यो धरहरा बेग्लै कुरा हो। धरहरा बनिसकेपछि मैले उद्घाटन गरेँ,
धरहरा उद्घाटन भयो, उद्घाटन गरियो, पर परैबाट देखिन्छ। अनि त्यसमा दुःख बनाऊ किन भनेको, अस्ति एकजना मित्रलाई मैले होटलमा भेटघाट थियो यसो धरहरा, उहाँ नआइपुगेका बेला धरहरातिर हेर्दै थिएँ, आइपुग्नु भयो, ए यहाँबाट पनि सजिलो राम्रोसँग देखिँदो रहेछ धरहरा भने, उहाँले पछि भाषण गर्नुभयो मलाई धरहरा देखा, मलाई धरहरा देखायो के बिउले, धरहरा देखाउनु नहुने कुरा हो र। अचम्म लाग्यो मलाई, मैले त सबैतिर छर्रङ्ग देखिने राम्रो, यहाँबाट पनि राम्रो देखिँदो रहेछ भनेर सामान्य कुरा गरेका थिएँ। सदन उपसभामुख विहीन छ भन्नु, यही रोस्टममा उभिएर नेपाली कङ्ग्रेसले हामी टपरी थाप्दैनौँ, हामीलाई उपसभामुख चाहिँदैन भन्नु हो, यतातिरको बेन्चले। पल्ला छेउको बेन्चको पनि एकजना साथीले बोल्नु हो, हामीलाई किन जिद्दी गर्नुहुन्छ, किन कर्लाउनुहुन्छ, हामी बन्दैनौँ। भर्खर मभन्दा अगाडि बोल्दै गर्ने मान्यजीले पनि भन्नुभयो हामीलाई चाहिँदैन, आग्रह गरियो बनिदिनुहोस् न, उहाँले षड्यन्त्रको रूपमा बुझ्नुभयो, हाम्रो राजनीति भन्ने एकै सांसद, त्यो एकै सांसदलाई पनि उपसभामुख बनाएर चुप लगाइदिने भए यो हाम्रो मुख बन्द गराउने षड्यन्त्र भयो, यो षड्यन्त्रको भण्डाफोर गर्न म सभामुख हुन्न। अब राजनीति विश्लेषण त जताबाट गर्दा पनि हुँदो रहेछ। अनि एउटै पार्टीको बन्न नहुने, त्यस बेला पहिले पार्टी फुटाए भए पनि त हुन्थ्यो नि, फेरि त्यो पहिले पार्टी पनि फुटाउनु भएन साथीभाइले, एउटै पार्टीको बन्न नहुने संवैधानिक व्यवस्था, अर्को पार्टीको खोज्दा कोही पनि नभेटिने। अब हामीले बनाउन नखोजे जस्तो, अब अस्ति नै संसद चढेपछि एउटा पार्टीको सभामुख भएपछि अर्को पार्टीको उपसभामुख बनाऊ भन्नु पर्दैन थियो, खैर यतापट्टि हाम्रो चाहिँ नै। म एउटा कुरा राख्न चाहन्छु, अध्यादेश संवैधानिक व्यवस्था हो, यो स्मरण राखौँ। अहिले लोकसेवा आयोग रिक्त रहेको स्थिति छ, कर्मचारी प्रशासन ठप्प रहनेर प्रमोसन सर्मोसन केही पनि नहुने स्थिति छ, समय पुगेर पनि गतिशील हुनुपर्ने संस्था पुरै गत्याबद्रोमा जाने त्यो अवस्था छ, त्यस स्थितिलाई हामीले अन्त गर्नु पर्यो, संसद बसिराखेको छैन, त्यस्तो अवस्थामा सुनवाई गर्ने त सुनवाई समिति छ नि त, सुनवाई समिति छ भने अध्यादेश ल्याएर सुनवाई समितिमा जान्छ, अर्को कुनै अध्यादेश त यसै सामान्य संसदमा पेस हुने हो, संसदले छलफल गर्छ, उपयुक्त छ भने स्वीकार छ, छैन भने अस्वीकार गर्छ, फेरि पुरानै कानुनमा फर्किन्छ। त्यसो भएर यो कुनै असंवैधानिक अपराध गरो अध्यादेश ल्याउने जस्तो कुरा होइन, तर एसिड आक्रमण जस्तो कुरा, त्यसका विरुद्धको कडा कानुन बनाउने कुरा, जनताको चर्को माग, बलात्कार जस्ता अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने कुरा, त्यस सम्बन्धी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु माग र जस्ता विषयहरूलाई ल्याएर अध्यादेश जारी गरिएको थियो, त्यस सम्बन्धमा कारवाही अगाडि बढाइएको थियो, महिला हिंसा विरुद्ध हो, एसिड आक्रमण विरुद्ध हो, बलात्कार जस्ता घटनाहरू रोक्नका लागि हो, र संविधानले संसदको अधिवेशन चलेको पहिलो दिन नै, पहिलो बैठकमा नै सरकारले त्यो पेस गर्नुपर्छ। म धेरै कुरा भन्न चाहन्न, त्यो संवैधानिक उत्तरदायित्व सरकारलाई वहन गर्न दिइएन, कोही छोडेर हिँड्ने, कोही वेल घेर्ने, कोही नारा लाउने, कति संसदीय अभ्यास हामी गर्दैछौँ, कति संविधानको पालना गर्दैछौँ भन्ने साथीभाइहरूले धेरैपल्ट भन्नुभयो, छातीमा हात लाएर
छाती में हाथ राखेर बोल, छाती में हाथ राखेर बोल, धेरै पल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाड मासुको हात यसो छातीमा राखे झैँ गर्ने मात्रै होइन, को छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, इमानको छातीमा हात राखेर। हाम्रो अगाडि थुप्रै कामहरू छन्, थुप्रै चुनौतीहरू छन्, ती हामीले पुरा गर्नु छ, शान्ति प्रक्रिया पुरा गर्नु छ। तर अहिले विश्वासको मत किन लिनु पर्यो भन्नुभयो साथीहरूले, प्रतिनिधि सभा पुनर्स्थापना भयो, सरकार भएन भन्नुहुन्छ, हामी अत्यधिक बहुमत छौँ भनेर भन्नुहुन्छ, हुनुहुन्छ भने अविश्वासको प्रस्ताव राख्नुहोस् न त भन्दा राख्नुहुन्न, कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो, कसले सरकारलाई काम गर्न दिएन, मैले नाम लिनु वाञ्छनीय हुँदैन, ककलले दिएन, देशले देखाएको छ ककलले काम गर्न दिएन सरकारलाई भनेर, देशले देखाएको छ, जनताले देखाएको छ, तर मैले किन भन्नु पर्यो, अविश्वासको प्रस्ताव पनि नराख्ने, वैकल्पिक सरकार पनि दिन तयार नहुने, नेपालीमा हलो अड्काउने गोरु पड्काउने भन्छ त्यसलाई, काम गर्न समर्थन पनि नगर्ने। अब म राजीनामा गर्थेँ नि, अब बहुमत छ आफूसँग, कसरी राजीनामा गर्ने? मैले विश्वासको मत लिन्छु भनेपछि बल्ल त्यही कुरा अगाडि अलिकति हप्ता पन्ध्र दिन अगाडि भइदिएको भने हुन्थ्यो, अढाई महिना पर्खेँ मैले, अढाई महिना पर्खेँ, अविश्वासको प्रस्ताव पनि आउँदैन, विरोध चल्या छ चल्या छ, लहर काठमाडौँमा उत्तरदेखि दक्षिणसम्म, उत्तर शिवपुरीको फेददेखि दक्षिण हात्ती वनसम्म, उताउतासम्म, उतादेखि उतासम्म दौड धुप चलेको छ चलेको छ, के र भए जस्तो। सभा किन गर्यो भने, सभा त मैले अलिक पछि थाले हो, जनता कति आउँदा रहेछन् हेर्न यहाँ आऊ भनेपछि मैले पनि त्यहीँ लगेर देखाइदिएको, मैले पहिले यहाँ आऊ मान्छे हेर्न भने होइन नि त, मान्छे हेर्न आऊ यहाँ मान्छे हेर्न आऊ भनेपछि म पनि त्यहीँ मान्छे हेर्न गएको, त्यति मात्रै हो। अब अहिले मैले विश्वासको मत किन लिएको भन्दा, अस्थिरताका लागि होइन, सरी, अस्थिरताकै लागि होइन, मत दिनुहोस् स्थिरताका साथ अगाडि रहिजाउँ भनेर हो, अस्थिरतातर्फ नरहिजाउँ भन्नका लागि हो। तर कस्तो भयो भने विरोध गरेको छ विकल्प दिएको छैन, विरोध गरेको छ विकल्प दिएको छैन, इनफ इज इनफ, त्यही इनफ इज इनफ भएर लौ त इनफ भनेर म गम्भीरताका साथ भन्छु, आज यस सदनमा उपस्थित दलहरूका हातमा छ, एउटा चर्चित भनाइ छ, कुराले चिउरा बित्दैन, हामीले स्थिरता चाहेको हो भने, हामीले स्थायित्व चाहेको हो भने, हामीले सहयात्रा र सहकार्य चाहेको हो भने त्यस अनुसारको बाटो लागौँ न, होइन भने संविधान अनुसार दुईवटा बाटो छ, संविधानको कारण होइन, उपयुक्त ढङ्गले संवाद र सहमतिबाट उपयुक्त ढङ्गले गर्न सकिन्छ एउटा, अर्को सहमति हुँदैन भने पनि खोज्नु के पर्छ भन्दा संविधान अनुसारको बाटो खोज्नुपर्छ, संवाद सहमतिका साथ स्थिरता स्थायित्वको पक्षमा र उपयुक्त ढङ्गले
देशलाई अगाडि बढाउनका लागि स्थिरता स्थायित्व कायम गर्ने हिसाबले अगाडि बढौँ। ठिक छ, म तयार के गर्नुपर्छ भन्नुहोस्। विकल्प प्रस्तुत गर्नका लागि ल्याएँ त यहाँ, यति गर्दा पनि धन्यवाद भन्नु छैन। अब यो विश्वासको मत भनेको चाहिँ यो संसद बाहिर गरिएको हल्ला होइन, संसद बाहिरको आरोप प्रत्यारोप होइन, म कसैलाई आरोपित लाञ्छित गरिराखेको छैन, यो संसदभित्रको प्रक्रिया हो र मलाई मैले संसदको विश्वास ममाथि छ भन्ने कुराको पुष्टि हुँदैन भने मैले मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्, मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन संसदले आदेश दियोस्, आज छैन भने मार्ग प्रशस्त, संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यसकारण यो कुनै जालझेल षड्यन्त्र टिक्रम होइन, म त यस गरिमामय संसदका अगाडि आएको छु स्थायित्वका लागि, स्थिरताका लागि, सहमति र सहकार्यका साथ देशलाई अगाडि बढाउनका लागि। सबभन्दा ठुलो पार्टीको हैसियतले पनि र त्यस सबभन्दा ठुलो, सबभन्दा बढी जनमत भएको पार्टी, सबभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर म अगाडि जान्छु भनेर सरकारको नेतृत्व गर्ने न्यायोचित हिसाबले सोच्ने हो भने पनि मैले हक राख्छु। त्यसकारण मैले यस गरिमा मय सदन समक्ष विश्वासको मतमा आएको, तर अलिअलि परिस्थिति मैले पनि देखेको छु। कसको उपस्थिति छ, कसको उपस्थिति छैन, किन उपस्थिति छ, किन उपस्थिति छैन, ती पनि म बुझ्छु। त्यसकारण यहाँ आशंका पनि कतिले व्यक्त गर्नुभयो, फेरि विघटनका लागि बाटो बनाउन त होइन भनेर, त्यो षड्यन्त्र चकनाचुर पारिदिनुहोस् न भोट दिएर। ल त कसले गर्दो रहेछ विघटन, अब सभामुख महोदय माओवादी केन्द्रका अध्यक्षले भन्नुभयो हामीले त समर्थन दिएकै थिएन मात्र, अनि अस्ति चार दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त?